बालेनले चाले अर्को कदम, भ्रष्टाचार र घुसखोरीको निधराम। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले अर्को उत्कृष्ट कदम चालेका छन्। सोमबार साँझ सामाजिक सञ्जालमा लेख्दै बालेनले भनेका छन्, यदि महानगरमा काम गर्ने कर्मचारी वा जनप्रतिनिधिले कसैको घुस भ्रष्टाचार गरेको प्रमाण पाएमा तुरन्त खबर गर्न भन्दै आफ्नो व्हाट्सएप नम्बर सार्वजनिक गरेका छन्। कसैलाई अनुमान र प्रमाण बिना आरोप नलगाउन पनि चेतावनी दिएका छन्। देशमा भ्रष्टाचारको मामलामा ठुला नेता नै मुछिएपछि काठमाडौँको मेयर यस्तो कदम चालेका हुन्। मेयर बालेनले लेख्छन्, हामी भ्रष्टाचार भएको हेर्न सक्दैनौँ। हाम्रो अधिकार क्षेत्र काठमाडौँ महानगरपालिका कार्यालयमा कुनै पनि कर्मचारीको कुनै पनि प्रकारको पैसा मागेमा प्रमाणसहित हामीलाई सम्पर्क गर्नुहोला, भिडियो अडियो सहित। कसैले बिना प्रमाण यस्तो यति भ्रष्टाचार गरे भन्दा आरोप लगाउन भन्दा पनि प्रमाण जुटाउनुहोला। हामीलाई 9863592011 व्हाट्सएपमा प्रमाणसहित सम्पर्क गर्न सक्नुहुनेछ। यो मोबाइल मैले मात्र बोक्ने भएको हुनाले पठाउनेको नाम गोप्य राखिनेछ। राजा न्युज एक्सप्रेस ब्युरो, काठमाडौँ।